नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। राज्य विरुद्धको कसुरको आरोपमा पक्राउ परेकी नेकपा नेत्री झाँक्री रिहा। सामान्य सोधपुछपछि श्रीमानको रहोबरमा छाडिएको प्रहरीको भनाई। संसद विघटन सम्बन्धी मुद्दामा प्रधानमन्त्री पक्षको बहस सकियो। सर्वोच्चले फागुन दोस्रो साता फैसला सुनाउने। चन्द नेतृत्वको नेकपा सहित 4 कम्युनिस्ट पार्टी बीच कार्यगत एकता। राष्ट्रिय स्वाधीनता र जनजीविकाको लागि निरन्तर सङ्घर्ष गर्ने घोषणा। 8 दिन बितिसक्दा पनि भागरथी हत्याकाण्डका दोषी पत्ता लाग्न सकेन। बलात्कारको घटनामा संलग्नलाई फाँसीको माग गर्दै बैतडीमा प्रदर्शन। प्रधानमन्त्रीले संविधानमाथि प्रहार गरेको डाक्टर केसीको आरोप। 3 बुँदे माग राखेर पुनः सत्याग्रह घोषणा। हाम्रा कति मागहरू अहिलेसम्म पूरा भएका छैनन्। अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया राष्ट्रपति सी बीच टेलिफोन वार्ता। फाइदा हुने भए मात्रै चीनसँग सहकार्य गर्ने बाइडेनको भनाई। र राष्ट्रिय महिला लिगमा सेनाद्वारा विराटनगर 7-0 ले पराजित। अर्को खेलमा वालिङले चौदण्डी गढीलाई 7-1 ले हरायो। प्रभा, नेकपा दाहाल नेपाल समूहकी नेत्री रामकुमारी झाँक्रीलाई आज दिउँसो प्रहरीले राज्य विरुद्धको मुद्दा लगाएर पक्राउ गरेको थियो। त्यसपछिको 3-4 घण्टाको समयमा काठमाडौँका सडकमा प्रदर्शन हुनेदेखि लिएर विभिन्न प्रबुद्ध व्यक्तिहरूबाट अभिव्यक्ति आएपछि 5 घण्टा करिब थुनामा राखेर उनलाई रिहा गरिएको छ। पक्कै विष्णु, राष्ट्रपति विरुद्ध एक भाषणमा विवादित अभिव्यक्ति दिइसकेपछि उनी विरुद्ध भनौँ या केपी ओली पक्षीय अनेम सङ्घका कार्यकर्ताहरूले पक्राउ गर्नुपर्छ भन्दै माग राख्दै आएका थिए र उनले हरेक कार्यक्रममा राष्ट्रपति विरुद्ध बोल्दै आएकी छन् र राष्ट्रपतिको कार्यशैलीको आलोचना पनि गर्दै आएकी छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ रामकुमारी झाँक्री रिहा सम्बन्धी प्रसङ्गबाट। दाहाल नेपाल नेतृत्वको नेकपाकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री रिहा भएकी छन्। झाँक्रीलाई सामान्य सोधपुछपछि श्रीमान पशुपति पुरीको रोहबरमा छाडिएको प्रहरीले जनाएको छ। विघटित प्रतिनिधि सभाकी सांसद समेत रहेकी झाँक्रीलाई बिहिबार दिउँसो काठमाडौँको शङ्खमूल स्थित उनकै निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। झाँक्रीलाई राज्य विरुद्धको कसुर मुद्दामा दफा 58 अनुसार पक्राउ पूर्जी दिइएको थियो। सो उपदफामा राष्ट्रपति वा संसदलाई धम्की दिन, डर वा त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिन नहुने उल्लेख छ। केही दिन अघि झाँक्रीले राष्ट्रपति विरुद्ध गोर्खामा गरेको भाषण विवादित भएको थियो। उनले तत्कालीन नेकपा एमाले मदन भण्डारीको हत्यापछि सेतो साडी लगाएर चुनावमा उठाउने संस्कृति सुरु गरेको र त्यसको प्रति उत्पादक विद्यादेवी भण्डारी भएको आरोप लगाएकी थिइन्। पक्राउ पर्नु अघि पत्रकारसँग कुरा गर्दै झाँक्रीले आफूले राष्ट्रपति संस्थामाथि टिप्पणी गरेको नभई सरकारको प्रतिगमनलाई साथ दिने व्यक्तिमाथि टिप्पणी गरेको बताएकी थिइन्। आफ्नो ढङ्गले त सबैले गरिरहेछौँ त। निवास बाहिर भेला भएका कार्यकर्ताहरूको नाराबाजीका बीच नेकपा नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले पक्राउ पूर्जी दिएको थियो। प्रहरी आएको थाहा भएपछि भेला भएका पार्टी कार्यकर्ताहरूले प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नारा लगाएका थिए। केही दिन अघि केपी ओली पक्षीय अनेम सङ्घका कार्यकर्ताहरूले झाँक्रीको भनाई आपत्तिजनक भएको र त्यसले राष्ट्रपतिको गरिमामा प्रहार गरेको भन्दै तत्काल पक्राउ गर्न गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएका थिए। झाँक्रीले बुधबार काठमाडौँमा आयोजित विरोध सभामा पनि राष्ट्रपतिको कार्यशैलीको आलोचना गरेकी थिइन्।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको बताएका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित आदिवासी जनजाति मगर संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले नेत्री झाँक्रीलाई पक्रन आदेश दिएको दावी गरे। झाँक्रीलाई पक्राउ गरेको घटनाले सरकारले उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै अध्यक्ष दाहालले त्यस विरुद्ध एकजुट हुन पनि आह्वान गरे। लिएर गएका छन्। यो पनि तपाई मगर मोर्चाको निम्ति मगर नेताहरूको निम्ति पनि हाम्रो कम्युनिस्ट पार्टीको निम्ति पनि एउटा चुनौती भएको छ। उनीहरूले यही हमला गरे। हेर्नु होला हमला कहाँ गरे त भन्दा उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि चाहिँ हमला गर्न खोजेका छन्। तपाईहरुले पनि एउटा प्रस्ताव पारित गर्नु होला। हामी पनि फेरि पार्टीको तर्फबाट गर्नुपर्ने सबै काम गर्छौं। अध्यक्ष दाहालले उत्पीडित जातिको प्रतिनिधित्वका लागि आफूले प्राप्त गर्न सके जति उपलब्धि प्राप्त गरेको भन्दै थप उपलब्धिका लागि प्रयासरत रहनुपर्ने बताएका छन्। उनले विगतमा भन्दा तुलनात्मक रूपमा स्थानीय तहदेखि केन्द्रसम्मको प्रतिनिधित्व कायम गर्न सक्नु पनि उपलब्धि नै भएको भन्दै त्यस प्रकारको उपलब्धि जोगाई राख्नका लागि सरकारको प्रतिगमन विरुद्ध एकजुट हुन पनि सबैलाई अपील गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा प्रधानमन्त्रीको तर्फको बहस सकिएको छ। प्रधानमन्त्रीका तर्फबाट अन्तिम दिन बिहिबार कानून व्यवसायीहरू पंकज कर्ण, बाबुराम दाहाल, धर्मराज रेग्मी, बोलाराम पाण्डे, रामचन्द्र गौतम, विष्णुमाया भूषाल र भगवती पाण्डेले बहस गरेका थिए। गत माघ 19बाट महान्यायाधिवक्ता अग्नि खरेलले बहस सुरु गरेका थिए। त्यसपछि प्रधानमन्त्रीकै तर्फबाट कानून व्यवसायीहरूका सुशील पन्त, विष्णु भट्टराई, माधव बास्कोटा, माधव बस्नेत लगायत 1 दर्जन बढीले बहस गरेका छन्। प्रधानमन्त्रीका तर्फका वकिलहरूको बहस सकिए लगतै सभामुख अग्निप्रसाद सापकोटा तर्फका अधिवक्ताहरूको बहस सुरु भएको छ। सभामुख सापकोटाका तर्फबाट अधिवक्ता श्री कृष्ण सुवेदीले बहस सुरु गरेका हुन्। संसद विघटन विरुद्धको मुद्दामा सभामुख सापकोटालाई पनि विपक्षी बनाइएको थियो। सभामुखको पक्षबाट बहस सकिएपछि रिट निवेदकका तर्फबाट जवाफी बहस हुनेछ। जवाफी बहसपछि 5 वरिष्ठ अधिवक्ता रहेको एमिकस क्युरीले आफ्नो राय राख्नेछ। यसअघि प्रतिनिधि सभा विघटन विरुद्धका 13 वटा रिट निवेदकका पक्षबाट 72 जना कानून व्यवसायीले 13 दिन बहस गरेका थिए। फागुन पहिलो साताभित्र बहस सक्ने सर्वोच्चको तयारी छ। फैसला लेखनमा केही दिन लाग्ने भएकाले फागुन दोस्रो सातासम्म फैसला आउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27 गते चुनाव गराउने घोषणा गरेकी थिइन्। सो कदम असंवैधानिक भएको भन्दै परेका रिटबारे संवैधानिक इजलासमा पक्ष र विपक्षमा बहस भइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले यसबारेमा नेपाली कांग्रेसले बोल्न नमिल्ने दोहोर्याएका छन्। विभिन्न जनजाति संस्थाले पार्टी कार्यालय सानेपामा गरेको कार्यक्रममा सभापति देउवाले चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्था भएकाले निर्वाचनको लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिए। संविधान माग्नु भन्नु त्यसै कारण चाहिँ यो चाहिँ चुनाव चाहिँ पिरियडको चुनाव भनेकै छु। चुनावले चाहिँ प्रजातन्त्र कम गर्छ भन्ने कुरा छैन। चुनावले प्रजातन्त्र कमजोर हुन्छ भन्ने कुरा मान्ने तयार छैन। उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको पुनर्स्थापना र निर्वाचन दुवै संवैधानिक बाटो भएको उनको भनाइ छ। स्थापना पनि संवैधानिक बाटो हो र निर्वाचन पनि संवैधानिक बाटो हो। हाम्रो पनि कुराकानी हुन्छ। होइन असंवैधानिक भनिसकेपछि निर्वाचन कसरी संवैधानिक हो भन्ने भन्छ। यो प्रतिनिधि सभाको विघटन भन्नुको असंवैधानिकै हो, किनभने संविधानमा लेखेको छैन विघटन गर्ने अधिकार।
तर निर्वाचनको कुरा त संविधानमा लेखिएको छ नि त, त्यसकारण त्यो संवैधानिक हो। नेपाली कङ्ग्रेस समावेशी पार्टी भए पनि उल्टो प्रचार हुने गरेको भन्दै वक्ताहरूले गुनासो गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापना लगायतका 3 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले 20औं सत्याग्रह घोषणा गरेका छन्। बिहिबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले आउँदो फाल्गुन 12 गतेसम्म आफ्ना माग सम्बोधन नभए सत्याग्रह गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी ओलीबाट प्रतिनिधि सभा विघटन गरी संविधानमाथि निरङ्कुश प्रहार भएको र संवैधानिक निकायमा अवैध ढङ्गले नियुक्त गरिएकाले आफू विरोधमा उत्रिनु परेको उनको भनाइ थियो। त्यसैगरी चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको लागि यसअघि भएका सम्झौता कार्यान्वयन गरिनुपर्ने उनको माग रहेको छ। हाम्रा कति मागहरू अहिलेसम्म पुरा भएका छैनन् र हामीसँग भएका धेरै सम्झौता कार्यान्वयन भएका छैनन्। चिकित्सा शिक्षा ऐन जारी भएर चिकित्सा शिक्षा आयोग बने पनि ऐनमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। मेडिकल शिक्षामा गैर नाफामूलक बनाउने भन्ने ऐनका प्रावधानहरू कार्यान्वयन गर्ने सम्बन्धमा कुनै पनि प्रगति भएको छैन। संविधानमाथि भएको निरङ्कुश प्रहारलाई निस्तेज पार्ने आफ्नो मौलिक कर्तव्य पुरा गर्न अहिंसात्मक पहल कदम लिन सम्पूर्ण नागरिक पङ्क्तिलाई समेत अपिल गर्दछौँ। डाक्टर केसीले आम नागरिकलाई समेत यो अहिंसात्मक पहल कदमीमा साथ दिनको लागि अपिल पनि गरेका छन्। बैतडीको दोगडा केदारकी किशोरी भागरथी हत्याको 8 दिन बितिसक्दा पनि प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। यता बैतडीमा विद्यार्थी भने निरन्तर प्रदर्शन गरिरहेका छन्। भागरथीको हत्यारालाई छिटो खोज्न माग गर्दै बैतडीका विभिन्न ठाउँहरूमा प्रदर्शन चर्किएको छ। भागरथीको बलात्कारपछि हत्याको 8औं दिन विद्यार्थीहरूले सदरमुकाम बैतडीमा विशाल प्रदर्शन गरेका छन्। स्थानीय आधा दर्जन विद्यालय र जगन्नाथ बहुमुखी क्याम्पसका विद्यार्थीहरूले सदरमुकाममा जुलुसको आयोजना गर्दै गढी स्थित जिल्ला प्रशासन कार्यालय अगाडि 2 घण्टासम्म निरन्तर चर्को नाराबाजी गरेका छन्। विद्यार्थीहरूको आन्दोलन प्रहरी विरुद्ध नभई भागरथीको न्यायका लागि रहेको उनीहरूले बताएका छन्। कार्यालयमाथि गरेको आशंका पनि होइन, हामीलाई उहाँहरुमाथि एकदमै 100% विश्वास छ। बैतडी जस्तो देवभूमिमा जहाँ नारीहरूलाई पुजिन्छ त्यो ठाउँको नारीको अस्मिता लुटिन्न। यहाँको मान्छेहरुको मन बस्दैन। भागरथीको नियति जुनसुकै छोरीहरूले पनि भोग्नुपर्ने अवस्थाको अन्त्य गर्न बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने प्रदर्शनकारीहरूले माग गरेका छन्। आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले भागरथीको हत्याको तेस्रो दिनदेखि आन्दोलनलाई निरन्तरता दिइरहेको बताएका छन्। हाम्रो आन्दोलन आज मात्र भएको होइन, 5 दिन भइसक्यो। हाम्रो संघर्ष समितिको आन्दोलन निरन्तर जारी छ र अनुशासित र सभ्य सुव्यवस्थित ढङ्गबाट अगाडि बढिरहेको अवस्था छ। स्थानीय किशोरी अभिभावक तथा शिक्षकहरू सहभागी प्रदर्शनका क्रममा जिल्ला प्रशासन कार्यालय अगाडि कोर्ट सभा आयोजना गर्ने तालिका थियो। तर किशोरीहरू नेतृत्वको आन्दोलनका बीचमै केही विद्यार्थीले नियन्त्रण बाहिर गएर उग्र प्रदर्शन गरेका थिए। यो कार्य घृणित रहेको भन्दै किशोरीहरूले विरोध गरेका छन्। एउटा बहिनीलाई न्याय माग्दा अर्को बहिनीलाई ताक्ने यहाँ जो त्यस्तो अराजक तत्त्व आउनुभयो तिनीहरूले भोलि आफ्नो कर्मको फल आफै भोग्नुपर्नेछ। तपाईहरुको बहिनी, तपाईहरुको दिदी, तपाईहरुको आन्टी त्यो ठाउँमा हुँदा तपाईहरुले यस्तै मेला पर्व आए जस्तै आफ्नो प्रदर्शन गर्नुहुन्छ कि रमिता हेर्नुहुन्छ कि अथवा भागरथी बहिनीको आमाले अहिले जस्तो पीडा भोगिरहेकी छिन् त्यस्तो पीडा भोग्नुहुन्छ भन्ने म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। उता दोगडा केदार गाउँपालिकामै बसेर अनुसन्धानमा खटिएका सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख DIG उत्तम सुवेदी सहितको प्रहरी टोलीले अझै ठोस उपलब्धि हात पार्न सकेको छैन। यता हत्यारा पत्ता लगाउन प्रहरीले जति ढिला गर्यो त्यति नै अवस्था बिग्रिँदै जाने प्रदर्शनकारी विद्यार्थीहरूले चेतावनी दिएका छन्।
8औं दिनसम्म आइपुग्दा जिल्लाका विभिन्न ठाउँ मात्रै होइन सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रदर्शन भएको छ। प्रभा, नेपाली महिलाहरू खाडी लगायतका विभिन्न देशमा जाँदा त्यहाँ बेचिनेदेखि लिएर लामो समय बन्धक बन्नेसम्मको समस्या धेरै अगाडिबाटको छ। यो समस्या सम्बोधनको लागि सरकारले खासै राहत दिने खालको केही पनि गर्न सकेको छैन। तर यही बीचमा अध्यागमन विभागले 40 वर्ष नपुगेका महिलालाई विदेश जाँदा वडा तहको सिफारिस ल्याउनु पर्ने कार्यविधि संशोधन गर्न थालेपछि विरोध भएको थियो। आज विभागले स्पष्टीकरण भने दिएको छ। पक्कै विष्णु, यहाँले भने चाहिँ पहिलो पटक यात्रा गर्ने महिलाहरू जोखिममा पर्न सक्छन् कि भनेर अनौपचारिक रूपमै छलफल गरेको भनेर जानकारी आएको छ। त्यसै गरी नागरिकको मौलिक अधिकार कुण्ठित नहुने गरी निर्णय गर्ने पनि बताइएको छ। अब यसै सम्बन्धी थप खबर। अध्यागमन विभागले भिजिट भिसामा विदेश जाने महिलामाथि लैङ्गिक विभेद हुने गरी अध्यागमन कार्यविधि संशोधन नभएको जनाएको छ। भिजिट भिसामा विदेश जाने 40 वर्ष मुनिका महिलालाई कडाई गर्ने व्यवस्था विभेदकारी भएको भन्दै विरोध भएपछि अध्यागमनले त्यसमा सत्यता नभएको जनाएको हो। विभागद्वारा बिहिबार जारी विज्ञप्तिमा जोखिम सम्भाव्य मुलुकमा पहिलो पटक भ्रमणमा जान चाहने महिलाले परिवारको सहमति र वडा कार्यालयको सिफारिस लिनुपर्ने गरी आन्तरिक कार्यविधि संशोधन गर्न लागेको भनेर आएका खबर सत्य नभएको उल्लेख छ। विभागले खाडी र अफ्रिकी मुलुक जस्ता जोखिम सम्भाव्य मुलुकमा पहिलो पटक एक्लै यात्रा गर्ने र आफ्ना यात्राबारे सामान्य जानकारी समेत नभएका महिलाका लागि आवश्यक पर्न सक्ने विषयमा अनौपचारिक छलफल मात्र भएको जानकारी दिएको हो। विभागले संविधान प्रदत्त अधिकार, विश्वव्यापी मान्यता, आम जनताको धारणा र कार्यान्वयन सहजता समेत हेरी नागरिकको मौलिक अधिकार कुण्ठित नहुने गरी निर्णय गर्ने प्रतिबद्धता पनि जनाएको छ। विभागले यसअघि गृह मन्त्रालयमा पठाएको मस्यौदामा 40 वर्षभन्दा मुनिका जोखिमयुक्त समूहका महिला एक्लै विदेश भ्रमणमा जाँदा परिवारका सदस्यको सहमति वा सम्बन्धित पालिकाको सिफारिस माग्न सकिने उल्लेख थियो। अहिलेको प्रावधानमा भिसा, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाका सबै बेहोरा खुलेको पत्र वा साथमा 1000 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटही गरेको प्रमाण हुनुपर्ने व्यवस्था छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रतिनिधि सभाको विघटन संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति भएको बताएका छन्। बिहिबार 4 कम्युनिस्ट पार्टीहरूको रणनैतिक संयुक्त मोर्चा घोषणा कार्यक्रममा महासचिव वैद्यले नेपालमा संसदीय व्यवस्था असफल भएको र त्यसको फाइदा लिन वैदेशिक प्रतिक्रियावादी शक्तिहरू लागेको बताएका छन्। सरकारले समाजवाद र समृद्धिको कुरा गरिरहेको भए पनि साम्राज्यवादी नवउदारवादको सिरानी हालेको उनको भनाइ थियो। साम्राज्यवादी नवउदारवाद ढाँट कुरा टिक्नु सक्दैन। त्यसकारणले यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो। बिहिबार मोहन वैद्य किरण नेतृत्वको नेकपा, क्रान्तिकारी माओवादी नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले रणनीतिक संयुक्त मोर्चा घोषणा गरेका छन्। मोर्चाले वर्तमान प्रतिक्रियावादी राज्य सत्ताको अन्त्य, संसदीय व्यवस्थाको अन्त्य गरी जनगणतन्त्र र वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्य राखेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यले बताएका छन्। तात्कालिक समस्याहरूलाई लिएर प्रत्यक्षकालीन रूपमा राज्य सत्ता प्राप्तिको दिशामा अहिलेको पुरानो राज्य सत्तालाई ध्वस्त पारेर, पुरानो संसदीय व्यवस्थालाई ध्वस्त पारेर जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापनाका लागि सक्त रूपमा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ। हामी त्यो दिशामा जान्छौँ।
महासचिव वैद्यले मोर्चाले क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबद्ध गरी पार्टी एकता गरेर राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र जनजीविकाको समस्या समाधान गर्न निरन्तर सङ्घर्ष गर्ने बताएका छन्। संयुक्त मोर्चाले पहिलो चरणको आन्दोलन पनि घोषणा गरेको छ। प्रधानमन्त्री केपी ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य लिएर नयाँ अठोटका साथ मुलुक अघि बढिरहेको बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित समाज कल्याण परिषद र विश्वविद्यालयहरूबीच परियोजना मूल्याङ्कन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा उनले गन्तव्य प्राप्तिका लागि अनुगमन मूल्याङ्कन आवश्यक भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सुखी नेपाली हुनका लागि अधिकार, सामाजिक न्याय र समानता तथा निर्भय वातावरण हुनुपर्नेमा जोड दिएका छन्। सङ्घ संस्थाले गरेका कामको अनुगमन हुने भन्दै उनले परियोजना मूल्याङ्कन सम्बन्धी कार्यक्रम लागू गर्नेलाई पनि सावधानी अपनाउन प्रेरित गर्ने जिकिर गरे। नियमन गर्नु जरुरी छ र त्यो जानकारी भित्र हुनुपर्छ र त्यो स्वच्छता त्यसले प्रमाणित गरेको हुनुपर्छ। व्यवहारबाट म शुद्ध छु मान्दैउ न भनेर हुँदैन। इन प्र्याक्टिस त्यो शुद्धताको सामाजिक क्षेत्र र समाज कल्याणका क्षेत्रका कार्यक्रम अनुगमनका अभावमा अलपत्र हुने जनगुनासो आएको भन्दै पहिलो पटक 1 करोड भन्दा मुनिका परियोजनामा विश्वविद्यालयका विद्यार्थी सहभागी गराएर परियोजना मूल्याङ्कन गर्ने कार्य प्रारम्भ गरिएको हो। देवानी तथा फौजदारी संहिताले दाइजो र त्योसँग जोडिएका घरेलु हिंसालाई नियन्त्रण गर्ने अपेक्षा गरिए पनि तराई मधेसमा अवस्था उस्तै रहेको छ। प्रदेश 2 का विभिन्न स्थानका महिलाले दाइजोका कारण विभिन्न समस्या भोग्ने क्रम रोकिएको छैन। दाइजो विरुद्ध कानून भए पनि उजुरी तथा कारबाही अघि नबढ्दा दाइजो जन्ने विकृति कायमै रहेको छ। सर्लाही चक्रघटाके 25 वर्षीय अनिता देवी शाहको महोत्तरी बलवा बनौटाका मनिष शाहसँग विवाह भएको 3 वर्ष भयो। पढाइ रोकेर विवाह गरेकी अनिताको अहिले 2 वर्षका छोरा पनि छन्। बिहेमा 12 लाख नगद सहित अन्य जिन्सी सामान दाइजो दिए पनि मुकेशले शारीरिक यातना दिन छाडेका छैनन्। पैसा न ये दोसर घर में शादी कर रहती ऐसे बेसी पैसा देती ऐसे सुंदर लड़की रहती ठगा गई ना ना पैसा ऐसे बेसी देती वही लगी मैं सास सब न ससुर दशा करते पापा न दशा करते रही पहले आ खाए लगी न देते रही हम ही खाना बनाबे रही आ सबके हम देते रही खाए लगी हमरा देते रही वो तंगा तंगा खाए लगी। अनितालाई श्रीमानले नै आगोबाट पोलेर मरणासन्न हुने गरी घाइते बनाएपछि छिमेकका मानिसहरूले अस्पताल पुर्याएपछि अर्को जीवन पाउन सफल भएकी छन्। हाम्रोमा चाहिँ एउटा महिला पीडित महिलाको उजुरी आएको छ र उहाँको उजुरी हामीले ग्रहण गरेर त्यो महिलालाई खाने बस्ने समस्या भएको भएर सेफ हाउसमा अहिले राखेका छौँ र उहाँलाई चाहिँ कानुनी उसको लागि अहिले हाम्रो प्रक्रिया चाहिँ अनुसन्धानमै रहेको छ। अहिले अनिता आफ्नै श्रीमान विरुद्ध लडिरहेकी छन् तर साथ दिने कुनै निकाय छैन। आफ्नो घर छँदा छँदै उनी सेफ हाउसमा शरण लिन बाध्य छिन्। जिल्ला प्रहरी कार्यालयमा एकदमै पीडितहरू आउने गरेको छ। त्यसमा पनि घरेलु हिंसामा जस्तै महिलाहरू चाहिँ एकदमै पीडित भइरहेको छ र उहाँको धेरै कुटपिट श्रीमानबाट देवरबाट सासूबाट भइरहेको छ। अवस्था चाहिँ दयनीय छ। यदि समयमा यसको उपचार भएन भने चाहिँ एकदमै नराम्रो हुन्छ। न्यायका लागि गत असारमा सम्बन्धित इलाका प्रहरी कार्यालय बनौटा र जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि प्रदेश सांसद द्वय सुरिता शाह र जानकी शाहको उपस्थितिमा यातना नदिने सहमति भए पनि कार्यान्वयन भएको छैन। यो मैले दहेज अनि फेरि पटक पटक मैले त्यो 2 लाख 3 लाख 5 लाख 3 लाख दियो अनि फेरि माग्दै माग्दै हाम्रो छोरीको धेरै 5-7 पटक मैले त्यो दुख दियो। त्यो दागेर अनि काँटाको फलाम भोकेर अनि रसरी लगाएर त्यो तानेछ ओरमा। 2074 साल फागुन 25 गते 12.5 लाख नगद 5 लाखको गरगहना 1.5 लाखको लता कपडा सहित करिब 25 लाख खर्चेर बिहे गरेकी छोरीले उल्टो यातना पाएपछि परिवार समस्यामा छ। थप दाइजो ल्याउन भनी श्रीमान मनिष, ससुरा जयनारायण शाह र सासूबाट यातना दिएको परिवारको गुनासो छ।
उजुरी दिँदा कतैबाट न्याय नपाएको परिवारको गुनासो छ। राजनीतिज्ञ र अधिकारकर्मी कानुनमा दण्डनीय भए पनि तराईमा दाइजो कुप्रथा हट्न नसकेको गुनासो गर्छन्। हामी महिलालाई एउटा उपभोग मानौँ र कमजोर मानेर हामी यस्तो गरिरहेको छौँ। त्यसैले सामाजिक सोच आउनु पर्छ र परिवर्तन आउनु पर्छ र नेपाल सरकारको जुन कानुन छ महिला सशक्तिकरण त्यो मजबुत हुनु पर्यो र महिलाको आवाज प्रहरीमा सुन्नु पर्यो। तराई मधेसमा नराम्रोसँग जरा गाडेको दाइजो प्रथाबाट पीडित अनिता एक प्रतिनिधि पात्र मात्रै हुन्। कुटपिट बाहेक जलाउने, हत्या गर्ने, मानसिक यातना दिने यस्ता थुप्रै पीडा महिलाले खेप्नु परिरहेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। सशस्त्र प्रहरीले ज्यादती गरेको भन्दै सप्तरीका बासिन्दाले बोर्डर सुरक्षा पोस्ट तिलाठी घेराउ गरेका छन्। हनुमाननगर कंकालिनी नगरपालिका 14 का वडा अध्यक्ष सत्यनारायण यादवका नेतृत्वमा स्थानीयले भन्सार सुरक्षाको लागि खटिएको सशस्त्र प्रहरी बेस क्याम्प घेराउ गरी प्रहरी विरुद्ध नाराबाजी गरेका हुन्। दर्शकवृन्द, सप्तरी जिल्लाको एक मात्र नाका कुनोलीमा यति बेला छौँ। यहाँ स्थानीय बासिन्दाले सशस्त्र प्रहरीको ज्यादतीका विरुद्ध कम्बर कसेर आइपुगेका छन्। बेरिया घाटको जुन टोला छ त्यहाँ लिन्छ एकचोटि भन्सारमा, एकचोटि मार्फी जुन छ जनपद त्यहाँ पैसा लिन्छ, एकचोटि डलबा कोइलाडीको जुन डलबा कोइलाडीको सीमा जुन छ नि त्यहाँ पैसा लिन्छ। र सशस्त्र प्रहरीले यहाँका स्थानीय बासिन्दाहरू बोर्डर वार पार गर्दा दिने दुख झेल्दा झेल्दै नसकेर बाध्य भई आन्दोलनमा उत्रेका छन्। ककरो 10 टका दे, ककरो 5 टका दे, ककरो झोरामा किचियो कि ककरो हात पकड़ ले छ, ककरो लिको जिको करा लगे छ, ककरो साडी पकड़ ले छ कि हेलो का जनता का इज्जत छ कि नै छ। यहाँका मानिसहरू जबसम्म इन्डिया जाँदैन यिनीहरूको उपार्जन गर्न एकदमै धधो पर्छ। त्यही भएर हामीलाई बाध्यता इन्डिया जानुपर्छ। इन्डिया हामी जानुको कारण के हो? हाम्रो सरकारले हामीलाई त्यति सुविधा दिन्छ, हामी इन्डिया हाम्रो आइमाई किन जान्छ? किन हाम्रो आइमाईको सशस्त्रले हातपाई गर्छ? सुशील केसीका 8 महिनादेखिको क्रियाकलाप हेर्दैछ। यो रातभरि पुरै व्यापारी विकट छ। कता कञ्चनपुर, दलतपुर, यता हाम्रो वार्डका लोग सुनो दिनभरि 50 रुपैयाँ 100 रुपैयाँ कोबी में, आलू में, 2 किलो चीनी में, 2 किलो मिर्चाई में लिन्छ र उनीहरूले हामी गरिब निमुखा जनताहरू 2 छाक भोक टार्नका निमित्त जोहो गरेर जीवन गुजारा गरिरहँदा यहाँका प्रहरी प्रशासन आफूहरूको लागि अभिशाप बनेको बताएका छन्। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, कुनोली बोर्डर, सप्तरी। खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहीबारदेखि काठमाडौँमा वाटर एटिएम सञ्चालनमा आएको छ। पहिलो चरणमा रत्न पार्क, बालाजु, स्वयम्भू भगवान पाउमा वाटर एटिएम सञ्चालनमा आएको छ। वाटर एटिएम जडान भएसँगै यस क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पाउने अपेक्षा गरिएको छ। वाटर एटिएमबाट उपलब्ध हुने पानीको लागि उपभोक्ताले प्रति 200 मिलिलिटरको लागि 1 रुपैयाँ तिर्नुपर्नेछ। प्रति लिटर पानीको लागि 5 रुपैयाँ तिर्नुपर्नेछ। यो वाटर एटिएमलाई 3 महिनासम्म सप्लायर्सले सञ्चालन गर्ने र 3 महिनापछि बोर्डलाई हस्तान्तरण गरिने बताइएको छ। यस एटिएमबाट जाडोमा तातो र गर्मीमा चिसो पानी उपलब्ध हुने प्रणाली जडान गरिएको छ। 3 हप्ताभित्र विभिन्न 15वटा स्थानमा यस्ता एटिएम जडान गरिने योजना बनाइएको छ। हाम्रो 8वटा सञ्चालन भइसक्छ र 3 हप्ताभित्र हामी सबै 15वटा चाहिँ सञ्चालनमा ल्याउँछौँ। र अब यहाँ हामीले नोटिस बोर्ड पनि राखेका छौँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू। यसमा चाहिँ 1 रुपैयाँको कोइन हामीले युज गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। यसमा चाहिँ 1 रुपैयाँ हामीले साट्न कसैसँग छैन भने हामीले यहाँ 1 रुपैयाँ साट्नेलाई 5 रुपैयाँ र 10 रुपैयाँको कोइन चाहिँ साट्न सक्छौँ र त्यसबाट चाहिँ 5वटा कोइन हालेर 1 लिटर र चाहिँ एउटा कोइन 1 रुपैयाँ हालेर कप, एउटा कप र त्यही कपलाई चाहिँ अर्को 1 रुपैयाँ हालेर 200 मिलिलिटर पानी पाउन सक्छ। काठमाडौँमा पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटिएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पिउने पानी
प्रदान गर्न सक्ने विश्वास महानगरले लिएको छ। एक हप्तामा कलङ्की, मालपोत, बानेश्वर, बङ्गलामुखी मन्दिर, कुसुन्ती यातायात कार्यालय र शङ्ख पार्क धुमबाराहीमा सञ्चालन गर्ने तयारी भइरहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याउने वाटर एटिएमको लागत 2 करोड रुपियाँ रहेको छ। हुम्लाको सदरमुकाम सिमीकोटमा चर्को लोडसेडिङ हुन थालेपछि स्थानीय महिला आक्रोशित भएर विद्युत कार्यालय घेराउ गरेका छन्। नेपाल विद्युत प्राधिकरण हेलदुङ वितरण केन्द्र हुम्लाले चरम लापरवाही गरेको भन्दै सिमीकोट गाउँपालिका 6 का महिला विद्युत कार्यालय पुगेर कार्यालय घेराउ गरेका हुन्। पछिल्लो समय सदरमुकाम सिमीकोटमा दैनिक 12 घण्टा बढी लोडसेडिङ हुने गरेको छ। लोडसेडिङको कारण विशेष गरी एसई तयारी गरिरहेका विद्यार्थीसहित अन्य विद्यार्थीको पठन पाठनमा समस्या निम्ति आएको भन्दै वडा नम्बर 6 का महिलाहरू आक्रोशित भएका हुन्। उनीहरूले सोमबारसम्म विद्युत कार्यालयले भनेको समयमा आपूर्ति नगर्ने आफ्नो जग्गामा गाडिएका पोल उखेलेर फ्याँक्ने चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकाको साँखु स्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी व्रत लिएका व्रतालुहरू विभिन्न तीर्थको भ्रमणको लागि साँखुबाट बाहिर निस्किएका छन्। साँखुमा व्रत बसेकाहरूले पशुपतिसहित तीर्थहरूको विशेष यात्रा तथा दर्शन गर्ने चलन रहेको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको 1 महिना अवधिभर घर घरमा श्री स्वस्थानी कथा श्रवण गर्ने तथा स्वस्थानी परमेश्वरीको व्रत लिने चलन छ। सो व्रत बस्नाले पारिवारिक सुख शान्ति मिल्ने, निरोगी हुने तथा मनोकांक्षा पूरा हुने जनविश्वास रहेकै कारण यो वर्ष पनि साँखुको साली नदी तथा भक्तपुरको हनुमान घाटमा उल्लेख्य व्रतालुको सहभागिता रहेको छ। अति कठिन नियमको पालना गरी बसिने व्रत अवधिभर व्रतालुले जुत्ता नलगाउने, नुन भएको खाना नखाने, एक छाक खाई व्रत बस्ने गर्दछन्। व्रत अवधिभर माधव नारायण प्रदेश गमन गराउने चलन छ। प्रदेश गमन भनी माधव नारायणको मूर्तिलाई विभिन्न तीर्थमा लगिन्छ। यसरी लगिएको मूर्तिसँगै व्रतालुहरू पनि खाली खुट्टा हिँडेरै जाने चलन छ। सोही प्रदेश गमन गराउने क्रममा पहिलो पटक साँखु साली नदीबाट व्रतालुहरू वज्र योगिनी गई पशुपतिनाथ स्थित आर्यघाट परिसरमा पुगेर व्रत बसेका छन्। बागमती नदीमा स्नान गरी व्रत बसी बिहिबार फर्पिङको शेषनारायण पुग्ने कार्यक्रम रहेको छ। शुक्रबार व्रतालुहरू शेषनारायण तीर्थमा व्रत बसी सोही दिन पैदलै पुनः खाली खुट्टा साली नदी फर्कने कार्यक्रम रहेको छ। यसरी आउने व्रतालुलाई हरियो केराउ पालुङ्गो दान दिए ठुलो पुण्य मिल्ने धार्मिक मान्यता रहेको छ। एभेन्यूज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। आम्दानीको लागि वैदेशिक रोजगार र सरकारी जागिरमै निर्भर हुनुपर्छ भन्ने प्रचलन अर्घाखाँचीमा बिस्तारै फेरिँदै गएको छ। पछिल्लो समय जिल्लामा कृषिमै ठुलो लगानी गरेर राम्रो आम्दानी गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा 3 करोडको लगानीमा छत्रदेव बहुउद्देश्य कृषि फर्म सञ्चालनमा आएको छ। छत्रदेव 5 का श्रेष्ठ परिवारले अमराईमा फर्म सञ्चालनमा ल्याएका हुन्। बलप्रसाद श्रेष्ठ, तिलक श्रेष्ठ, प्रकाश श्रेष्ठ, तेजेन्द्र श्रेष्ठ, पवन श्रेष्ठ लगायत श्रेष्ठ परिवारले सञ्चालनमा ल्याएको फर्म 120 रोपनी क्षेत्रमा फैलिएको छ। हामीले चाहिँ अब 3 करोड जति हाम्रो लगानी भइसकेको छ। हामीले अझै चाहिँ यो पारीको वन लिजमा लिने, हामीले यो माथिको हाम्रो खरेन नै हो, यो खोलो साँध, त्यो खोलो साँध, यसभित्र चाहिँ हामीले चाहिँ बेसार लगाउने, अदुवा लगाउने, घाँस लगाउने। फर्ममा भैँसी, बाख्रा, अन्डा दिने कुखुरा, लोकल कुखुरा, ब्रोइलर कुखुरा, टर्की, माछा, बङ्गुर लगायत रहेका छन्। तरकारीमा आलु, काउली, ब्रोकाउली, बन्दा, गोलभेडा, लसुन लगायतका तरकारी र आँप, केरा लगायतका फलफुल समेतको खेती गरिएको छ। कृषि कसरी गर्ने त भन्दाखेरि अब भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, सब लोकल पाल्ने, ब्रोइलर पाल्ने,
भन्ने कुरो भएर हामीले चाहिँ 6वटा भैँसी छन्, 40वटा बाख्रा छन्। फर्ममा 6 जनाले मासिक र 5 जनाले आंशिक गरी 11 जनाले रोजगारी समेत पाएका छन्। उत्पादन भएको तरकारी, फलफूल, दूध, अण्डा, मासु स्थानीय बजार अर्घाखाँचीको सन्धि खर्कसँगै गुल्मीको तमघास र रूपन्देहीको बुटवलमा बिक्री हुने गरेको छ। अर्घाखाँचीबाट प्रेम नारायण आचार्यको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। विराटनगर महानगरपालिकालाई 7-0ले हराउँदै नेपाली सेनाले महिला राष्ट्रिय लिगमा 7औं जित निकाल्दा वालिङ नगरपालिकाले चौदण्डीगढी नगरपालिकालाई 7-1ले मात दिएको छ। लिडर सशस्त्र प्रहरी बल एपीएफलाई दबाव दिने क्रममा नेपाली सेनाले विराटनगरलाई 7-0को सहज नतिजामा हराउँदै अङ्क दूरी घटाएको छ। सेनाको सहज जितमा शर्मिला थापा र बिमला विकले 2-2 गोल गरे। यसैगरी सपना लामा, बिमला चौधरी र रश्मि घिसिङले 1-1 गोल थपे। यो जितमा दोस्रो स्थानमा रहेको नेपाली सेनाले 9 खेलबाट 22 अङ्क बनाएको छ। एक खेल कम खेलेको एपीएफसँग 24 अङ्क रहेको छ। विराटनगर 10 अङ्क सहित 5औं स्थानमा छ। अर्को खेलमा मेथु एलुडी रुथको 5 गोलमा वालिङ नगरपालिकाले लिगमा कमजोर चौदण्डीगढी नगरपालिकालाई 7-1ले हराउँदै चौथो जित हात पारेको छ। खेलको 25औं मिनेटमा मेथो एलुडी रुथको गोलमा वालिङले पहिलो अग्रता बनायो, तर 32औं मिनेटमा अञ्जना थुलुङले बराबरी गोल फर्काइन्। जारी लिगमा चौदण्डीगढीले गरेको यो दोस्रो गोल हो। यसपछि 34 र 44औं मिनेटमा रुथले 2 गोल गरिन् र ह्याट्रिकको सफलता प्राप्त गरिन्। पहिलो हाफ 3-1 को नतिजामा सकियो। दोस्रो हाफमा पनि एकपक्षीय बन्दा वालिङले थप 4 गोल गर्यो। रुथले 48 र 55 मिनेटमा 2 गोल गरिन्। व्यक्तिगत 5औं गोल गर्दा चौदण्डी 5-1ले अघि बढ्यो। वालिङ यति मात्रमा रोकिएन र नोइलीले 2 गोल थप्दा वालिङले 7-1 को सहज जित निकाल्यो। यो जितमा वालिङले 18 अङ्क बनाएको छ भने वालिङको लगातार 9औं हार हो। 13औं दक्षिण एसियाली खेलकुद सागमा दोहोरो स्वर्ण पदक जितेका मण्डेकाजी श्रेष्ठ प्रहरी सहायक निरीक्षकमा बढुवा भएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 65औं वार्षिक महोत्सवको अवसरमा प्रहरीका खेलाडी मण्डेलाई विशेष बढुवा प्रदान गरिएको हो। सागमा नेपाललाई दिलाएको 2 स्वर्णकै कारण उनी यो बढुवाको हकदार बनेका हुन्। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापाले मण्डेलाई प्रहरी सहायक निरीक्षकको दर्जानी चिन्ह प्रदान गरेका छन्। प्रहरी हवलदारबाट प्रहरी सहायक निरीक्षकमा उनको बढुवा भएको हो। नेपाल प्रहरीले देशलाई दिएको योगदानको सधैँ सही मूल्याङ्कन गर्ने गरेको र आगामी दिनमा पनि खेलाडीहरूलाई यसरी नै प्रोत्साहन गर्ने महानिरीक्षक थापाले बताएका छन्। सम्मान स्वरूप बढुवा पाएका मण्डेले आफ्नो खेल जीवनलाई उचाइमा पुर्याउन नेपाल प्रहरीको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। 13औं सागमा मण्डेले व्यक्तिगत र टिम खातामा 2 स्वर्ण जितेका थिए। नेपाली करातेको इतिहासमा एकै सागमा 2 स्वर्ण जित्ने उनी पहिलो कराते खेलाडी हुन्। मण्डे 2063 सालमा प्रहरी जवानको रूपमा नेपाल प्रहरीमा प्रवेश गरेका थिए। उनी 2069 सालमा प्रहरी हवलदारमा बढुवा भएका थिए। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति सबै प्रदेशको मौसममा आंशिक बदली रहनुका साथै उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।